suspension, man. Awkward line छैन है जी. Sorry. Hello guys, what's up everyone? So welcome back to my YouTube channel. So I hope you all are fine. So I'm also fine. So I was run like honest so you put it seat carcass and yeah video upload this na tara ke bhayo bhani यहाँ video upload हुँदैछ मेरो copyright claim खाइसकेछ अब यो मलाई copyright केही फरक पर्दैन पर्ने चाहिँ तर पनि केही छैन सो अब हामी निक्लिनु पर्ने हुन्छ यहाँबाट सो हिजो बेलुका आयौँ अब अनि फेरि अब आधा कहाँ गइन्छ थाहा छैन सो त्यही हो धरान चाहिँ म किन आएको भने गेम खेल्न आएको थिएँ अनि गेम चाहिँ पर्सि भोलि पर्सि छ गेम पर्सि भनेपछि यो फ्राइडे कमिङ फ्राइडे 31 गते छ गेम अनि गेम भन्दा नि एउटा पछि नेसनल गेमको लागि सिलेक्सन हुने अरे अनि ठिकै छ त हैन फर्स्ट टाइम हुनेवाला छ म चाहिँ रेस चाहिँ हैन म सिपेन्समा छु अनि त्यही हो अनि ट्राइकल यहाँ टर्न छ हामी चालौँ छौँ हैन अब हामी फेरि पन्त गर्न जानु लाग्यो किनभने हाम्रो रेस ट्र्याक त्यही हो नि त अनि त्यहाँ ट्रेल चाहिँ के बनाउनु पर्छ हैन अनि त्यहाँ बनाएपछि हामी प्र्याक्टिस पनि त्यही गर्ने हो अनि पर्सि रेस छ अनि भनिसक्यो अघि नै पर्सि 20 गते रेस हुनु लागेको छ रेस भन्दा सेलेक्सन गेम हो रेस भन्दा त्यही पनि हुन्छ अनि तपाईँसँगले यहाँ पनि मिनिस्टिकर छ सिपेन्समा त्यही अब हामी चाहिँ यहाँबाट हिँड्नुपर्ने हुन्छ My suspension, man. के भएन नि तपाईहरुलाई अब हामीले माथिसम्म छोड्दिनु अब हामीले गरौँ है भाइ एक्सिडेन्ट यार कसम ट्र्याक जाउँ हैन हाम्रो एक्चुअली ट्र्याक हो यो चाहिँ ओहो यहाँ Yeah. त्यहाँ फेरि ट्र्याक हानेको अस्ति के सो म र अभिषेक छौँ दुईजना ट्र्याक हान्दैछौँ यो हाम्रो यही हो पछि कसरी ट्र्याक हुने रोबर पछि त रोबर हाल्छ लास्ट दिमाग खल्प लागिन्छ डाउन जान मन आउँछ गाह्रो छ यस्तो हाँसे पेल्न सकिँदैन हामी त ट्रेनिङ पनि गरेको छैन नि त अब दामी छ है ट्र्याक त तर के गर्ने यार गाडी गुडी पारिदिन्छ
होइन यो चाहिँ हाम्रो रकी सेक्सन हो हाम्रो किरण सरले मेहनत गर्दै हुनुहुन्छ यता यस्तो हुँदैछ त्यही हो अब फेरि माथि गएर एक्लै हान्नु पर्ने हुन्छ सो ए हुन्छ अब हामी एक्लै हान्नुपर्ने हुन्छ यहाँबाट ओ ओ ठिक छ के ठिक छ ओ यो हाम्रो ट्रेनिङ होइन यस्तै हुँदैछ यो नाइस यहाँ चाहिँ अलिकति स्क्यारी छ होइन केही छैन यस्तो के यहाँ चाहिँ अति अड्किन्छ कि यहाँ चाहिँ तर ठिकै छ केही छैन We try our best in the game, होइन Hack with hack. Once more, trying to do. I don't worry, but it's okay. Nothing. Sorry. Hat. Mistake भयो नि यो मिस्टेक चाहिँ मैले गेममा गर्नु भएन यहाँ मलाई अडेको चिप्लेर नानु बढी हाने डर लाग्ने म चाहिँ लास्टमा जानुपर्छ अलिसिन त्यही त नि मैले त्यही गाह्रो भयो कि जम्सम भन्दा सिट हो त पनि हान्ने बानी ल म आइगा यसरी ला चिकन कस्तो चिप्ले गयो त हट ओभर चिप्लिने के Ready to eat. Ready. Ready, Madan? एकदम बबाल मान्छे इन्टरभ्यु दिस चल्दैन ए केटा जाऊ हल्ला गर्दै हैन है उल्लु गर्छ एन्डल ठिक छ All right, boys.
सो अब हाम्रो चाहिँ होइन यो सुरु हुन्छ ओखो लाइन छ नि यदि बवाल छ दामी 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 लेट्स गो sorry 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 Yo, daami छ all is best Cha. Kecil deh, Simba. सबसे मोस्ट च्यालेन्जिङ भनेको चाहिँ यो छ एकदम च्यालेन्जिङ पार्ट छ एउटा हानसोटे एकदम च्यालेन्जिङ हो क्या यो चाहिँ पुरै अड्किन्छ साइकलले यहाँ चाहिँ पुरै टेक्निक चाहिन्छ त्यस्तो स्पिड आयो भने त्यो अलिकति पेडल सेडल फुस्किन्छ खुट्टाबाट होइन एकदम दामी छ अनि बम्स यहाँ दुईवटा बनेको छ एउटा बम्स यहाँ छ अनि एउटा बम्स यहाँ छ दुइटै बेस्ट छ ल ठिक छ अब यस्तो चाहिँ हामी नि गाइडमा बनाउनुपर्छ साँढे अन्त आजमा कुरा गर्छु होइन यो हो नि त होइन यस्तोमा कर्नरिङ हान्न यस्तो दामी छ नि यस्तो स्विङ आउनु होइन यहाँ चाहिँ बबाल जम्प भन्ने छ जम्ने हो यत्रो ग्याप छ कि यसमा चाहिँ यो चाहिँ अब हान्नुपर्ने हुन्छ सबैले मैले चाहिँ हान्छु आम्बो दामी हुने भए तर यहाँ लड्यो भने चाहिँ बबाल लड्छ तर केही हुँदैन माटो छ नि त होइन माटोमा चाहिँ यस्तो लड्दा पनि त्यस्तो केही हुँदैन तिमी अनि एक दुईजना हानेपछि हान्छु हाम्रो जिमी दा आउँदै हुनुहुन्छ दाइले हान्नुहुन्छ अनि म हान्ने हो ल आफै नेक्स्ट टाइम Nice good साइकल
घाटी बाङ्ग्यो अनिसको आएछ नि कको छोटो मात्रै भएका के भयो एकदम फाइन दाइ हैन एक्सपिरियन्स भयो कि त्यो हल्का नलेज मात्रै नभन्ने सब हैन यहाँ अतर चाहिँ आइसक्छ हाम्रो पिरो राइडर गाइडको हैन अब उले हान्नु चाहिँ म हान्छु स्योर हान्दिन्छु म 1 2 3 go Speed आए Lai come on bro let's make it come on आयो पिरो अलि Yes ma'am good Nisal dai, come on. Come on, bro. Yeah. Yes. Kiran dai. Are Kiran puri ayo. Low. Yeah. हामी यहाँ त यति झनै मिस्टेक भएन खुट्टा चाहिँ पेड अफ फिसको बट दामी हो ल सोल्डी ठीक छ ल्यान्डिङ दामी ठीक छ ल्यान्डिङ म अब झन्डै गयो मात ठिक छ नाइस हाम्रो भाइ आउँदैछ तान ओ भाइ ठिक छ Hello guys, welcome back to my channel. तपाईहरुलाई मेरो च्यानलमा वेलकम गर्दछु। अनि आज चाहिँ हामी कहाँ छौं भने मिस्टर अनिस्ताङकोमा छौं अनि हामीसँग हुन्छ पाउना यहाँ निसल पाउना। सो अहिले चाहिँ म निसलकोबाट नै भिडियो बनाउँदै छु। सो डोन्ट माइन्ड निसल सर। सो मेरो यो चाहिँ मैले अस्ति आइकिन सपनामा आर्ट्स गर्दै थिएँ ठ्याक्कै अनि यो चाहिँ बिपनामा आउँदाखेरि चाहिँ पुरा भइसकेछ। ओ 10 बजिसकेको। सो आज चाहिँ हाम्रो नेक्स्ट डे हो। सो आज चाहिँ हाम्रो रेस्ट डे हो खासमा भन्नु पर्दाखेरि आज हाम्रो रेस्ट छ दोरानमा। सो अहिले चाहिँ बिहानै 7 बजेको छ। सो म भर्खर उठेर हैन अब चाहिँ म यो भिडियोलाई चाहिँ म बिहानै हाल्नुपर्ने हुन्छ किनभने म दिउँसो हाल्न भ्याउँदिनँ किनभने रेस्ट हुन्छ एकदम थाकेको हुन्छु। अनि आज हाम्रो रेस्ट स्पेसली अब यो भिडियो म 8-9 बजीतिर हालिदिन्छु अनि रेस्ट हुन्छ। अनि त्यही हो हामी प्रिपेयर छौँ रेस्टको लागि। सो एकदम च्यालेन्जिङ हुनेवाला छ किनभने यो अलिक प्रदेशबाट हो क्या पुरै प्रदेश 1 नम्बर प्रदेशबाट पुगेको प्रदेशबाट सेलेक्ट भएपछि मात्रै अनि नेसनल गेम खेल्न पाउँछ। अनि त्यही भएर चाहिँ हामी हैन यहाँ आएको छौँ धरान अब खेल्नु पर्ने हुन्छ गएर 2 बजेसम्म हाम्रो गेम स्टार्ट। सो त्यही हो आजको लागि चाहिँ यति नै। थ्याङ्क यू सो मच फर वाचिङ। यहाँसम्म हेर्नुभयो भने त्यही हो बाई बाई। अब सी यु इन माई अब अर्को ब्लगमा भेटौँ है त गाइज।